पार्टीको जुत्ता कसले बनाएको थाहा छ? ऊ त्यो अङ्कलले बनायो, अङ्कललाई थ्याङ्क यू भन्थ्यो पार्टीको जुत्ता बनाएको। अब यिनीहरूलाई फिल्म पनि देखाउनु पऱ्यो अरे है, गीत मात्रै हो ल, पार्टीको जुत्ता देखाउने है। एक दिन अङ्कल उसले नै बनायो हो, उसलाई भन्ने पार्टीको जुत्ता गएर हेर्ने हेर्छ ल, पार्टीको जुत्ता लाएर जाने नि फेरि त्यो दिन है, नत्र त्यो छिर्नै पाउँदैन हटाउँदा त उसले फाटिदिन्छ जुत्ता, सबको फाटेको जुत्ता मात्र निकाल्ने त्यो दिन त्यही लाएर जाने है हो। ब्यागमा छ त्यो अङ्कलले देखाइदिन्छ है त। अर्को के जोगाउँछ कसैलाई? हो के जोगाउँछ? जोगाउँछ ल, भन्दै त एउटा सबजना हाँस्नु पर्छ उसको जोगमा लौके रोली एक्सन। लेन्स चेन्ज गर्दै हाल्छु है म।